नमस्कार हजुरहरूलाई मेरो किचनमा आज मैले मोमोको अचारको रेसिपी लिएर आएको छु। हामीले अचार चाहिँ 4-5 थरी नै बनाउँछौँ। त्यसमध्येमा टमाटर बेसमा बन्ने सबैभन्दा कमन अचार र सबैभन्दा स्वादिष्ट अचारको रेसिपी चाहिँ आज मैले हजुरहरू सामु लिएर आएको छु। भिडियोलाई स्किप नगरिकन हेरेर हजुरहरूले यस भिडियोबाट सजिलै स्वादिष्ट अचार बनाउन सक्नुहुनेछ। मोमोको अचार बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ आउनुहोस् हामी मिलेर सामग्रीबाट सुरु गरौँ। सुरुमा मैले यहाँ एउटा प्याज लिएको छु। प्याजलाई चाहिँ मैले रफ काट्ने छु किनभने यसलाई हामीले पछि मिक्सरमा हालेर ग्राइन्ड गर्नुपर्दछ। त्यस्तै हामीलाई एउटा सानो अदुवाको टुक्रा पनि चाहिन्छ। मैले एउटा सानो अदुवाको टुक्रा पनि लिएको छु। यसलाई पनि मैले रफ नै काटेको छु। तर हाम्रो कटिङको साइज चाहिँ लगभग हामीले बराबर बनाएर काट्नु पर्दछ। यसरी बराबर बनाएर काट्नाले चाहिँ हाम्रो सँगै र बराबर पाक्छ। त्यस्तै हामीलाई लसुनको पनि आवश्यक पर्छ। मैले यहाँ 7-8 पिस लसुन छिलेर लिएको छु। लसुनलाई पनि मैले रफ कट नै काटेको छु। हजुरहरूले खुर्सानी कतिको खानुहुन्छ पिरो त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 1 पिस मात्र हरियो खुर्सानी लिएको छु। मैले 2 पिस जति सुकेको खुर्सानी पनि लिनेछु पछि, त्यही भएर मैले 1 पिस मात्र यहाँ लिएको छु। हजुरहरूले सुकेको खुर्सानी नलिने भए हरियो खुर्सानी मात्र लिने भए स्वाद अनुसार अझै थपघट गर्न सक्नुहुन्छ। त्यस्तै हामीलाई टमाटर चाहिन्छ। मैले चाहिँ यहाँ 5-6 पिस टमाटर लिएको छु, मिडियम साइजको टमाटर। टमाटरको हामीले यो माथिल्लो भाग चाहिँ युज गर्दैनौँ, यसलाई चाहिँ हटाइदिनु होला। र टमाटरलाई पनि हामीले मसिनो बनाएर काट्नु पर्दैन, यसलाई पनि हामीले रफ नै बनाएर काट्दा हुन्छ। त्यस्तै टमाटर काटिसकेपछि मैले यसलाई एउटा बाउलमा उठाएको छु। हामीलाई धनियाको पनि आवश्यक पर्छ। मैले यहाँ हरियो धनियाको पत्ता एउटा मुठा लिएको छु। यो एउटा बोट हो। यसलाई पनि हामीले मसिनो बनाएर काट्नु पर्दछ। हजुरहरूले धनियासँग प्याजको पत्ता पनि राख्न सक्नुहुन्छ, स्प्रिङ ओनियन। मैले चाहिँ यहाँ राखेको छैन। अब एउटा फ्राई प्यान बसालेर हामीले 2 स्पुन जति ओइल राख्नु पर्दछ। तेल तातिसकेपछि जिरा र धनियाको दाना चाहिँ हामीले आधी चम्चा जति राखौँ। जिरा र धनियाको दानाले अचारलाई निकै स्वादिष्ट बनाउँदछ। त्यस्तै मैले 2-3 पिस सुकेको खुर्सानी र 1 चिम्टी हिङ पाउडर पनि राखेको छु। हिङ पाउडरले अचारलाई निकै स्वाद बढाउँछ, त्यसैले म यहाँ हिङ पाउडर एड गरेको छु। र अघि काटिराखेको अदुवा, लसुन, प्याज र हरियो खुर्सानी पनि मैले यसमा राखेर एड गरेको छु। यसलाई चाहिँ हामीले लाइट गोल्डन ब्राउन कलर आउने गरेर स्टिर फ्राई गर्नुपर्दछ। त्यसपछि यसमा हामीले अब बेसार राखौँ आधी चम्च जति। यसमा बेसार राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग मिक्स गरेर अघि काटिराखेको टमाटर हामीले एड गर्नुपर्दछ। टमाटरलाई पनि हामीले सफ्ट हुने गरेर फ्राई गर्नुपर्दछ। अब यसमा हामीले स्वादअनुसार नुन राख्न सक्छौँ। नुन राखेर हामीले केही बेर यसलाई छोपेर अलिकति नरम बनाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर नरम भइसकेको छ। अब यसमा हामीले व्हाइट पेपर पाउडर एड गरौँ। मैले चाहिँ यहाँ हाफ टेबल स्पुन व्हाइट पेपर पाउडर एड गरेको छु। टमाटर लगभग पाकिसकेको छ। अब यसमा हामीले चाहिँ पानी राख्नु पर्दछ। अचार हामीले कतिको बाक्लो बनाउने हो त्यही अनुसार पानी राख्नु होला। नर्मल्ली हामीले अचार बनाउँदा चाहिँ सस जतिको बाक्लो बनाउनु पर्दछ। मोमोलाई अचारमा लगाउँदाखेरि अचार मोमोमा राम्रोसँग डिप हुनुपर्दछ, त्यही अनुसारको हजुरहरूले पानी राख्न सक्नुहुन्छ। र मैले यहाँ कालो तिल, भुटेको तिल 2 चम्चा राखेको छु। र बिरे नुन पनि मैले 1/4 टेबल स्पुन राखेको छु। मोमो अचारको लागि इम्पोर्टेन्ट चिज भनेको टिमुर हो। मैले यहाँ 12-15 दाना टिमुर पनि राखेँ र अघि चप गरिराखेको धनिया पनि मैले यसमा राखेँ। मैले यहाँ कालो तिल भुटेर लिएको छु। हजुरहरूले सेतो तिल भुटेर पनि लिन सक्नुहुन्छ। हामीले यो छोपको लागि चाहिँ तिलको ठाउँमा बदाम पनि राख्न सक्छौँ र भट्टामास पनि राख्न सक्छौँ। आफ्नो स्वादअनुसार आफूलाई के मनपर्छ हजुरहरूले त्यही राख्नु होला। अचार पाकिसकेको छ। पाकेर पनि यो मैले सेलाउन राखेको थिएँ। लगभग आधी घन्टापछि मैले एउटा मिक्सरको जारमा हालेर यसलाई फाइन बनाएर पिसेको छु। अचारलाई चाहिँ हामीले सकेको फाइन बनाएर पिस्नु पर्दछ। यसरी फाइन बनाएर पिस्यो भने चाहिँ अचार निकै स्वादिष्ट र हेर्दा पनि आकर्षक देखिन्छ।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। आगामी दिनहरूमा पनि यस्तै नयाँ भिडियोको रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। हस्त हजुरहरूलाई धन्यवाद।